मध्य पृथ्वी नगरपालिका वडा नम्बर 1 यो मनोरा टाउन प्लानिङमा यो सर्जिकल मास्क उद्योगको म म्यानेजिङ डाइरेक्टर। अहिले यो कोभिडको चाहिँ महामारी आइसकेपछि यो सर्जिकल मास्क उद्योग जसले चाहिँ अब कोभिडको चाहिँ सङ्क्रमणबाट चाहिँ बचाउनलाई यसले ठुलो सहयोग गर्छ भनेर यो उद्योग स्थापना गरिएको छु। होटल व्यवसायबाट त अब लगभग 8-9 महिनासम्म होटल व्यवसाय नचल्दाखेरि अब 50 लाख लस भयो, तर अब यतातिर मैले मास उद्योग खोले, अब बिस्तारै होटल व्यवसाय पनि सुरु हुन लागिरहेको छ, चलिराखेको छ, र त्यो कभर मैले यताबाट गरेँ, त्यो लस चाहिँ यो मास उद्योगले मैले कभर गर्न सकेँ। लगभग 8 महिना जति भयो, लागत 1.5 करोड लागत मैले यो मिसिन सबै अब र मेटेरियल सबै गर्दाखेरि 1.5 करोड चाहिँ यो उद्योग रन भइराखेको छ। अहिले मेटेरियल्स चाहिँ अब यो फेब्रिक भन्ने कपडा हुन्छ, त्यो फेब्रिक कपडा चाहिँ नेपालमै बन्छ, यो अब यसको उद्योग धरानमा पनि छ, यता विराटनगरमा पनि छ। अहिले हामीले धेरै चाहिँ अब यो धरानबाटै ल्याएको छौँ, त्यहाँको क्वालिटी अलिकति राम्रो छ। अनि त्यो भित्र मेलबर्न भन्ने हुन्छ, त्यो चाहिँ अब चाइनाबाट ल्याउँछौँ हामी। त्यसै गरी अब नोज पिन, त्यस पछाडि एयर लुप, यो सामानहरू चाहिँ हामीले अब इन्डियाबाट मगाइराखेका छौँ। 15 जनालाई चाहिँ हामीले रोजगारी दिइराखेका छौँ। अहिले दिनमा 1 जनाले कम्तीमा पनि 4,000 पिस तयार गर्नुहुन्छ, त्यो हिसाबले अब दिनमा लगभग 40,000 पिस मास्क उत्पादन हुन्छ। अब महिनामा लगभग अब 11-12 लाख पिस अहिले निक्लिराखेको छ। सामान चाहिँ हाम्रो अब स्थानीय उसमै जान्छ धेरै सामानहरू चाहिँ, अनि हाम्रो अब मार्केटिङको साथीहरू हामीले स्टाफहरू राखेका छौँ, मार्केटिङको स्टाफले अब हाम्रो प्राय नेपालको सबै जिल्लामा जान्छ हाम्रो सामानहरू पठाइराखेका छौँ हामीले। होइन, होटल त पुरै जिरो नै थियो र त्यो जिरो हुने क्रम 7-8 महिना त निरन्तर रूपमा चल्यो। यहाँ 15 जनालाई रोजगारी दिएको छु, उहाँहरू खुसी हुनुहुन्छ। हिजो चाहिँ लकडाउनको बेलामा चाहिँ उहाँहरूले चाहिँ अब बिहान बेलुका खानालाई समस्या थियो, अहिले महिनामा सामान्य भनौँ न कम्ती गर्नेले नि अब 15-16 हजार 18-20 हजार कमाउनुहुन्छ, त्यसले गर्दाखेरि उहाँहरूको गुजारा चलेको छ, त्यसमा पनि म आफूलाई गर्व लागेको छ। एकदम खुसी छु, रोजगार पाइरहेको छु, यस नजिकै घर हो, यो सजिलो छ, राम्रो छ, फेसिलिटिज छ। यहाँ 6 महिना जति हुन लाग्यो होला मङ्सिरदेखि गरेको, एकदम खुसी लागिरहेछ। घर नजिकै सफा ठाउँमा बसेर काम गर्न पाइएछ, घाम पानीमा हिँड्नु पर्दैन, होइन,